नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। आइतबार दिउँसो 4 वटै सुरक्षा निकायका प्रमुखलाई बालुवाटार बोलाएर प्रधानमन्त्री केपी शर्मा ओलीले सामूहिक छलफल गर्नुभएको छ। पछिल्लो समय आफ्नै पार्टी नेकपा भित्रको विवादले चर्को रूप लिएको समयमा प्रधानमन्त्री केपी ओलीले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक शैलेश थापा, क्षेत्रीय सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख डाक्टर गणेश अधिकारीको उपस्थिति रहेको थियो। यद्यपि सुरक्षा निकायका प्रमुखसँग के विषयमा कुराकानी भएको भन्ने विषय सार्वजनिक गरिएको छैन। बालुवाटार स्रोतका अनुसार 4 वटै सुरक्षा निकायका प्रमुखसँगको छलफल नियमित प्रक्रिया रहेको जनाए पनि पार्टीभित्र विवाद रहेका बेला भेट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। ट्याग प्राइस रिस्मेटिक निकालेको नयाँ सूचीमा नेपाल 107औं स्थानमा छ। विश्वका 194 देश र भूभाग र श्वेत तथा अर्धश्वेत क्षेत्रमा हुने व्यापारिक घुसखोरीको जोखिमलाई मापन गर्ने यो सूची निकालिएको जनाएको छ भने ट्याग 12 का अनुसार नेपाल जोखिमको मध्य स्तरमा छ। सरकारसँगको व्यापारिक अन्तर्क्रिया, घुसखोरी प्रतिरोध, प्रवर्धन, सरकार र जनसेवाको पारदर्शिता, संचार माध्यमको भूमिका सहित नागरिक समाजको निरोगिता वा निगरानी बारे अध्ययनलाई आधार बनाएर यो सूची तयार गरिएको हो। नेपालले कुल 50 अंक पाएको छ, जस अन्तर्गत सरकारसँगको व्यावहारिक अन्तर्क्रिया शीर्षकमा 52, घुसखोरी निरोध वा प्रतिकक वा 60, सरकार र जनसेवाको पारदर्शिता 53 र नागरिक समाजको अंकमा 38 दिएको छ। 2014 मा रेन्ड कर्पोरेसनसँगको सहकारीमा ट्रेन्ड मेट्रिक्स सुरु गरिएको थियो भने त्यसमा वार्षिक रूपमा टेस्ट मार्फत यसको अपडेट हुँदै आएको छ। यो वर्ष आँकडा अनुसार उत्तर कोरिया, तुर्कमेनिस्तान, दक्षिण सुडान, भेनेजुएला, इन्डिया एवं उच्च व्यापारिक घुसखोरी जोखिम भएका देश हुन्, जबकि डेनमार्क, नर्वे, फिनल्यान्ड, स्विडेन र न्युजिल्यान्डमा जोखिम सबैभन्दा कम रहेको छ। आँकडाका अनुसार नेपालको प्रदर्शन आफ्नो छिमेकी देश चीन भन्दा राम्रो छ। चीन 54 अंक सहित 125औं स्थानमा छ भने जबकि नेपालको भन्दा भारतको स्थिति राम्रो छ। भारत 45 अंक सहित 77 स्थानमा छ। त्यस्तै भुटानले 37 अंक सहित 48औं स्थान प्राप्त गरेको छ। नेपाल बाहेक सर्बिया, साउदी अरब, एल साल्भेडोर, हंगेरी, कतार लगायतका देशले पनि 50 अंक पाएका छन्। राष्ट्रिय वन उपभोक्ता महासंघ नेपालले काठ कटान, ओसार पसार, बिक्री वितरण तत्काल खुल्ला गर्न सरकारसँग माग गरेको छ। साल पाएका काठ मात्र खुलाउने सरकारी निर्णयले 1,40,00,000 बढी उपभोक्ताहरू आफ्नो घर गोठ बनाउनबाट वञ्चित भएको भन्दै महासंघले यस्तो माग गरेको हो। देशभरिका 22,266 सामुदायिक वन व्यवस्थापन गरिरहेका 29 लाख घरधुरी र 1,40,00,000 उपभोक्ताहरू आफ्नो दैनिक कामबाट समेत वञ्चित भएको महासंघको भनाइरहेको छ। सामूहिक वनले स्थानीय गरिब विपन्न वर्गलाई गर्दा आएको सहयोग रोकिँदा चाडपर्व समेत मनाउन नपाएको महासंघका अध्यक्ष भारती पाठकले बताउनुभयो। अहिले वन व्यवस्थापनका लागि अपनाएको पद्धति समेत गलत भएको उहाँले बताउनु भएको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गर्दै प्रदेश उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयहरूले वैज्ञानिक र व्यवस्थापन कार्यक्रमलाई रोकेर त्यसमा रहेको बजेट सामुदायिक वन व्यवस्थापनको काममा लगाउन पनि माग गर्नुभएको छ। उत्पादन बढाउने विधि प्रक्रिया राखी सबैको सहभागितामा सामुदायिक वनको कार्ययोजना परिमार्जन गर्नुपर्ने उहाँले बताउनु भएको छ। महासंघले दिगो विकास लक्ष्य प्राप्तिको प्रतिस्पर्धा, सामुदायिक वनको स्वायत्तता, जैविक विविधता संरक्षण, लैंगिक समानता, सामाजिक समावेशीकरणलाई
समेत ध्यानमा राखेर दिगो वन व्यवस्थापन गर्न माग गरेको छ। सामुदायिक वन उपभोक्ता महासंघको अनुशासन र क्षमता अभिवृद्धिका लागि वन सम्बन्धी सबै तहका निकायहरूले सामुदायिक वन उपभोक्ता महासंघसँग सहकारी गर्नुपर्ने, उद्यम सञ्चालनका लागि सामुदायिक वन लगाइएको दूरी तत्काल हटाउनु पर्ने काम समेत महासंघको रहेको छ। महासंघले चुरे संरक्षण व्यवस्थापन स्थानीय समुदायको नेतृत्वमा हुने गरेको वन ऐन व्यवस्थापन तथा पनि माग गरेको छ। मध्यवर्ती तथा संरक्षण क्षेत्रमा सामुदायिक वन, धार्मिक वन, कबुलियती वनहरूलाई राष्ट्रिय वनमा भएका सामुदायिक वन, धार्मिक वन र कबुलियती वन सरह अधिकार दिन पनि माग गरेको छ। महासंघको माग पूरा नभएको आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना हुने भएकाले त्यसतर्फ पनि ध्यान दिन उहाँले आग्रह गर्नुभएको छ। स्याङ्जाको गलेङ नगरपालिकामा अदुवा प्रशोधन केन्द्र निर्माणको प्रक्रिया सुरु भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मसलाबारी जोन अन्तर्गत छनौटमा परेको गलेङ नगरपालिका अदुवा प्रशोधन केन्द्र निर्माण गर्न प्रक्रियामा अगाडि सरेको छ। गलेङ नगरपालिका वडा नम्बर 3 पलपुकमा अदुवा प्रशोधन केन्द्र निर्माणको काम जग्गाको छनौट गरिएको छ। सोमबार गलेङ नगरपालिका प्रमुख भूपराज अधिकारी, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ स्याङ्जाका प्रमुख माधव लम्साल लगायतले जग्गाको निरीक्षण गर्नुभएको हो। निरीक्षणका क्रममा अदुवाको गोदाम सहित प्रशोधनको कार्य गर्नका लागि आवश्यक सम्पूर्ण पूर्वाधार निर्माण गर्ने तय भएको छ। यसका लागि आवश्यक बजेटको प्रबन्ध गरी तत्काल काम अगाडि बढाउने निर्णय भएको नगर प्रमुख भूपराज अधिकारीले बताउनु भएको छ। उहाँले भन्नुभयो, किसानले उत्पादन गरेको अदुवालाई गलेङमा नै प्रशोधन गर्ने व्यवस्था मिलाउनका लागि केन्द्र स्थापना गर्न लागि हो। नगर प्रमुख अधिकारीले गलेङ नगरवासी अदुवा उत्पादनमा उत्साहित बन्दै गएको भन्दै उत्पादित वस्तुको बजारको ग्यारेन्टी नगरपालिकाले दिने पनि बताउनु भएको छ। स्याङ्जाका 11वटा पालिका मध्ये गलेङ नगरपालिका मात्रै मसलाबारी जोन छनौट भई कार्यान्वयनको चरणमा पुगेको छ। यहाँका दलित महिलाहरूले सामूहिक रूपमा आलु खेतीको सुरुवात गर्नु भएको छ। स्याङ्जाको वालिङ 9 का दलित महिलाहरूले सामूहिक रूपमा वालिङ 10 बटेरामा आलु खेती थाल्नु भएको छ। वालिङ नगरपालिका संयुक्त राष्ट्रिय संघ विकास कार्यक्रम UNDP को आर्थिक सहयोग तथा दियालु संस्थाको व्यवस्थापनमा वालिङमा सञ्चालित कोभिड-19 उद्धार सामाजिक आर्थिक प्रतिकारी परियोजना अन्तर्गत सामूहिक आलु खेती गरिएको हो। 40 जना दलित समुदायका महिलाहरू मिलेर स्थापना गरेको आदि खोला आलु उत्पादन सहकारी संस्था मार्फत 5 रोपनी जग्गा भाडामा लिएर सामूहिक आलु खेती गरेको संस्थाका अध्यक्ष सुनिता विश्वकर्माले बताउनु भएको छ। नगरपालिकाले आलु बिउ, आवश्यक मल, खाद तथा अन्य औषधि निशुल्क उपलब्ध गराएको छ। अध्यक्ष विश्वकर्माले भन्नुभयो, सामूहिक रूपमा हामीले श्रम मात्रै गरेका छौं। महिला दिदीबहिनीहरूले सानो सानो रकम खर्च गर्न पर्दा पनि श्रीमानकै मुख ताक्नु पर्ने अवस्था रहेकाले महिला दिदीबहिनीहरू आफ्नै आत्मनिर्भर बन्न सक्ने हुनु भएको छ भन्ने उद्देश्यले सामूहिक रूपमा व्यावसायिक आलु खेती गरेको अध्यक्ष विश्वकर्माले बताउनु भएको छ। कोभिड-19 का कारण आर्थिक मार परेकाले जीवन स्तर कास्नका लागि सामूहिक आलु खेती थालेको संस्थाका कोषाध्यक्ष सुबिना विकले बताउनु भएको छ। उत्पादन भएको आलु समूहले आफै बिक्री गर्न नसकेको खण्डमा नगरपालिकाले बजार व्यवस्थापन गरिदिने कोषाध्यक्ष विकले बताउनु भएको छ। बचत भएको रकम सामूहिक भित्र वा महिलाहरूको आर्थिक सशक्तिकरणका लागि प्रयोग गर्नेछन्। समूहले 5 रोपनी क्षेत्रफलमा जनकदेव जातको 8 क्विन्टल बिउ लगाउने भएको हो। आलु प्राविधिकहरूको प्रत्यक्ष निगरानी सल्लाहमा नगरपालिकाका 3 वटा क्षेत्रमा सामूहिक आलु खेती गरिएको दियालु संस्थाका अध्यक्ष कविता तिवारीले बताउनु भएको छ। समूह मार्फत वा कार्य गर्दा एक अर्कामा सिपको आदान प्रदान साथै सहजता हुने भएकाले समूह मार्फत गरिने खेती प्रणालीलाई जोड दिएका हौं। अध्यक्ष तिवारीले भन्नुभयो, सामूहिक खेतीको आमदानीमा वृद्धि र सामूहिक भावनाको विकासमा सहयोग पुग्ने समेत उहाँले बताउनु भएको छ। यसका अलावा परियोजना अन्तर्गत वालिङ 14 को पनि 15 रोपनीमा 10 क्विन्टल र वालिङ 6 मा 10 रोपनीमा 8 क्विन्टल आलु लगाइएको हो। नगरपालिकाले समूह मार्फत गरिने खेती प्रणालीलाई प्राथमिकता दिँदै उत्पादकत्व वृद्धि गर्ने नगर प्रमुख दिलीप प्रताप खानले बताउनु भएको छ।
परम्परागत कृषि प्रणालीबाट माथि उठेर आधुनिक कृषि प्रणालीलाई अंगीकार गर्दै अगाडि बढ्नुहोस्, नगर प्रमुख खानले भन्नुभयो। उत्पादित कृषि तथा पशुजन्य वस्तुहरूको व्यावसायीकरण वा व्यापारीकरणमा आवश्यक यन्त्र उपकरण औजारहरूका साथै बजारीकरणका लागि नगरपालिकाले आवश्यक सहयोग गर्ने कुरामा जोड दिनु भएको छ। स्मार्ट सिटीको अवधारणा अगाडि बढ्दै गरेको वालिङ 14वटै वडामा उत्पादन बढाउने गरी अभियान सुरु गरिएको नगर प्रमुख खानले बताउनु भएको छ। हाम्रो ध्यान भनेकै यस ठाउँमा वातावरण माटो सुहाउँदो उत्पादनमा जोड हो, नगर प्रमुख खानले भन्नुभयो। गल्याङ नगरपालिका पशु सेवा शाखाको समन्वयमा नगरपालिका भित्रका कृषकहरूलाई घाँसको बिउ वितरण कार्यक्रम भएको छ। बिउ वितरण कार्यक्रममा गल्याङ नगरपालिकाका प्रमुख भूपराज अधिकारीले दूध मासु उत्पादन कृषकहरूलाई लक्षित गरी बिउ वितरण गरिएको बताउनु भएको छ। नगर प्रमुख अधिकारीले भन्नुभयो, स्थानीयवासीमा पशुपालन प्रति रुचि बढ्दै गएको छ। व्यावसायिक र आत्मनिर्भर किसान बनाउनका लागि घाँस वितरणले भूमिका खेल्नेछ। उहाँले किसानलाई आत्मनिर्भर बनाउन नगरपालिकाले आवश्यक सबै खालका सहयोग गर्न तयार रहेको बताउनु भयो। गल्याङ नगरपालिका पशु सेवा शाखा प्रमुख सुनिल अड्यालले दूध तथा मासुको उत्पादन लागत घटाउन उन्नत जातका घाँसको बिउ वितरण गरिएको जानकारी दिनुभएको छ। उहाँले कोभिडका कारण ओडागत रूपमा किसानलाई कार्यालयमा बोलाउकी बिउ वितरण गरिएको स्पष्ट पार्नु भएको छ। वडा नम्बर 1 देखि 6 सम्मका करिब 100 जना व्यक्ति तथा कृषि फर्महरूलाई आइतबार बिउ वितरण गरिएको जानकारी दिँदै उहाँले अन्य वडाका किसान तथा कृषि फर्महरूलाई सोमबार बिउ वितरण गरिने बताउनु भएको छ। अर्यालले हिउँदे घाँस अन्तर्गत जौ र वर्षीय जातका घाँसका बिउ वितरण गरिएको जानकारी दिनुभएको छ। गल्याङ नगरपालिकामा दूधमा प्रति लिटर 15 रुपियाँ अनुदानको व्यवस्था गरेपछि दूध उत्पादन कृषकहरू व्यावसायिक ढंगले पशुपालन क्षेत्रमा लाग्नु भएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 1 सिल गरिएको छ। कोरोना भाइरस कोभिड-19 बाट सतर्कता अपनाउन वडा नम्बर 1 सिल गरिएको हो। साबिकको मालुङ्गा गाविस पर्ने यस ठाउँमा एक व्यवसायीमा कोरोना संक्रमण देखेपछि बजार सहित सबै कार्य बन्द गर्नु परेको वडा नम्बर 1 का वडा अध्यक्ष तथा गल्याङ नगरपालिकाका प्रवक्ता गणेश बस्यालले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। दैनिक उपभोग्य वस्तुको सेवा दिने व्यवसाय सञ्चालक गरिरहनुभएका व्यक्तिमा कोरोना संक्रमण देखिएको बुझिएको छ। उपचारका क्रममा पाल्पा रहेको समयमा कोरोना भाइरसको परीक्षण गरिएकोमा नतिजा पोजिटिभ देखिएको वडा अध्यक्ष बस्यालले स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो, सभा सम्मेलन र कुनै पनि कार्यक्रम 25 जना भन्दा बढी भेला नहुन र समाजमा अनावश्यक रूपमा बाहिर ननिस्कन समेत सबैमा आह्वान गर्नुभएको छ। उहाँले भन्नुभयो, समुदायमा कोरोना महामारी उच्च दरमा फैलन सक्ने भएकाले वडा कार्य समिति वडा नम्बर 1 मा क्रियाशील राजनीतिक दलका प्रतिनिधि र व्यापारीको बेला बसी सो निर्णय गरिएको समेत बताउनु भएको छ। मालुङ्गा क्षेत्रमा मङ्सिर 7 गते आइतबार बिहान 7 बजेदेखि मङ्सिर 12 गते शुक्रबार साँझ 5 बजेसम्मका लागि बजार सहित शैक्षिक संस्था सहितका सबै कार्यालय समेत बन्द गरिएको उहाँको भनाइरहेको छ। पाल्पामा परीक्षणको क्रममा कोरोना देखिएको पुष्टि गल्याङ नगरपालिका स्वास्थ्य शाखाले मालुङ्गा क्षेत्रमा कन्ट्याक्ट ट्रेसिङको काम गर्ने जनाएको छ। स्वास्थ्य शाखा प्रमुख पदम प्रसाद पाण्डेले कन्ट्याक्ट ट्रेसिङको कामलाई तीव्र गतिमा अगाडि बढाउने समेत बताउनु भएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 दिमिकका स्थानीय युवाहरू आफ्नो गाउँ बस्तीको टोल पहिचान कार्यक्रम अन्तर्गत टोल टोलमा बोर्ड राख्ने कार्य सम्पन्न भएको स्थानीय युवा हरि अर्यालले जानकारी दिनुभएको छ। दिमिक युवा क्लबद्वारा स्थान विशेष चिनारी चालक तथा यात्रुहरूको सहज एवं हाम्रो क्षेत्रको चिनारीको लागि दिमिक युथ क्लबले असेर्दी निमा चापको ठुलाचौर गणेश आधारभूत विद्यालय जाने बाटो सहित धनुवासे कामलाङ लगायतका विभिन्न स्थानको विशेष पहिचान गराउने कार्य शुभारम्भ गरेको छ। यसै क्रममा हामीलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी व्यक्तित्वलाई धन्यवाद दिँदै क्लबका अध्यक्ष ठाकराम भट्टराईले भन्नुभयो, आफ्नो गाउँ समाज निर्माणमा हामीले आफ्नै लाग्नु पर्दो रहेछ। हामीले समाजमा बाटो घाटो निर्माण तथा लकडाउनका बेला गाउँ टोलमा शिक्षालाई पनि प्रभावकारी बनाउने अभियानमा लागेको अध्यक्ष भट्टराईले बताउनु भएको छ।
बाहिरबाट आउने व्यक्तिहरूलाई सजिलो होस् भनेर ठाउँ ठाउँमा टोलको नाम सहितको बोर्ड राखेपछि ठाउँ र गाउँको पहिचानमा टेवा पुग्ने देखिन्छ। सोही अनुसारको काम गरेको अर्यालले बताउनु भएको छ। गाउँमा यति बेला युवाहरू भएकाले समाजलाई सत्मार्गमा अगाडि बढाउने कार्यमा युवाहरूको रचनात्मक कार्य भइरहेको स्थानीयवासीहरूको बुझाइरहेको छ। पाल्पाको निस्ती गाउँपालिकामा आइतबारदेखि विद्यालय सञ्चालन गरिएको छ। कोरोनाको कारण शैक्षिक सत्रको सुरुवातदेखि नै स्थगित गरिएको विद्यालय जोखिम कम भएसँगै सुरु भएको छ। सरकारले सम्बन्धित स्थानीय तहले स्वास्थ्य मापदण्ड पालना गरी जोखिम कम भएका विद्यालयहरूलाई सजगता अपनाएर विद्यालय सञ्चालन गर्न आदेश दिँदै यहाँ पठन पाठन सुरु गरेको हो। सबै विद्यालयमा स्वास्थ्य मापदण्ड पालना गरी विद्यालय सञ्चालन गर्न अनुरोध गरिएको गाउँपालिकाका अध्यक्ष मुक्तबहादुर सारूले बताउनु भएको छ। लामो समयदेखि विद्यालय बन्द भई घरमै बस्न बाध्य विद्यार्थीहरू विद्यालय जान पाइने भएपछि उत्साहित देखिनु भएको छ। कोरोनाका कारण विद्यालय बन्द हुँदा प्रविधिको पहुँच नहुँदा ग्रामीण क्षेत्रमा पठन पाठन ठप्प भएको छ। जिल्लाका सहर उन्मुख क्षेत्रका विद्यालयले भने इमेल इन्टरनेटको प्रविधिबाट शिक्षण कार्य गरिरहनु भएको छ। यहाँका अन्य स्थानीय तहले पनि जोखिमलाई मध्यनजर गर्दै विद्यालय सञ्चालनमा तयारीमा रहनु भएको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौं। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।